Galaxy News Hour live. अघिल्लो असार 1, साउन 16 र 17 गते आएको भ्रेमाथाङको भेलबाढीले मेलम्ची खानेपानी परियोजना अनिश्चित बनायो। काठमाडौँतर्फ पानी फर्काउने मुख्य बाँधस्थलको थाप्लामा थुप्रिएको गेग्रानले परियोजना अन्यलग्रस्त बन्न पुग्यो। अहिले सरकारले जसरी अस्थायी तवरले काठमाडौँमा पानी ल्याइरहेको छ, यसले मेलम्चीको भविष्य थप अनिश्चयतिर धकेलेको छ। खानेपानी मन्त्रालयले अघिल्लो वर्ष हिउँद सकिनै लाग्दा 20 करोड रुपैयाँ खर्चिएर काठमाडौँमा पानी ल्याएको थियो। अहिले त्यति नै पैसा खर्चिएर पानी ल्याइरहँदा आयोजनाको दीर्घ भविष्य के हुने भन्ने अझै अन्यलमा छ। कारण भ्रेमाथाङमा अझै पनि 10 लाख टन भन्दा बढी गेग्रान थुप्रिएरै बसेको छ। मेलम्ची खानेपानी परियोजना निर्माणमा अहिलेसम्म 32 अर्ब खर्च भइसकेको छ। काठमाडौँ उपत्यकामा पानी आपूर्तिका लागि त्यति नै खर्च भइसकेको छ। एकातिर मेलम्ची खानेपानी परियोजनाको मुख्य दात्री निकायले विस्तृत अध्ययन सकेका छैनन्, अर्कोतिर उसले खोला दायाँ बायाँको पहिरो देखाउँदै बाँधस्थल सार्न बनेको छ। भ्रेमाथाङ र इन्टेक माथिको पहिरो रोकथामको कुनै प्रयास नलिई जस लिनकै लागि अस्थायी रूपमा पानी ल्याउन हतारिँदा उपत्यकावासीले मेलम्चीको पानी नै खान नपाउने हुन् कि भन्ने प्रश्न उब्जिन पुगेको छ। अतः वर्षेनी 20 करोड खर्चिएर पानी ल्याउनुभन्दा इन्टेक क्षेत्रमाथिको पहिरो रोकथामका लागि अध्ययन र पहल गर्ने पो हो कि? साथै मेलम्चीकै पानीले मात्र काठमाडौँ उपत्यकाको पानीको माग धाने छैन। पानीका अन्य स्रोत के त? यसतर्फ सोच्न अझै कति समय लाग्ने? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सर्वोच्च फर्किने राणाको अन्तिम प्रयास असफल। निलम्बन फुकुवाको पत्र कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बन निष्प्रभावी हुनुपर्ने कारण राणासँगै माग। बचत तथा ऋणको कारोबार गर्ने ठूला सहकारी नै नगद प्रवाहको समस्यामा। अधिकांश सहकारी गम्भीर तरलता सङ्कटमा फस्दा पनि राज्यका निकाय मौन। बुक कर्नरका नाममा वर्षेनी 1.5 अर्ब खर्च हुँदा पनि राजधानीकै विद्यार्थीले पाउँदैनन् सन्दर्भ पुस्तक। दूरदराजका विद्यार्थी भने चिसो भुइँमा न छाना न त शौचालय नै। कांग्रेस नेता पौडेल समेत प्रधानमन्त्री बन्ने दौडमा। दाहाल र भट्टराईसँग सहयोगको याचना। दाहालको आफ्नै दाबी। एमाले भन्छ प्रतिपक्षमै बस्छौं। र विश्वकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल। क्रोएसियाले ब्राजिलको सामना गर्दै मध्यराती अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा। हरेक सामुदायिक विद्यालयका प्रत्येक कक्षा कोठामा बुक कर्नर राख्नुपर्ने सरकारी प्रावधान छ। 18 वर्षदेखि सुरु भएको कार्यक्रम विद्यालयहरूले भने कार्यान्वयनमा ल्याउन सकेका छैनन्। विद्यार्थीको पठन पाठनमा सुधार ल्याउन पुस्तक खरिदका लागि वर्षेनी सरकारले 1.5 अर्ब भन्दा बढी रकम विनियोजन पनि गर्छ। अधिकांश विद्यालयका प्रधानाध्यापक र शिक्षकलाई विद्यालयमा अनुदानतर्फ आउने रकम बुक कर्नरका लागि पनि छ भन्ने सम्म थाहा छैन। त्यसै कारण पनि सरकारको लक्षित लगानी सोही शीर्षकमा खर्च हुन नसकेको हो। काठमाडौँकै अधिकांश विद्यालयमा बुक कर्नर छैनन्। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सन्दर्भ पुस्तक खरिद गर्न प्रत्येक वर्ष 1 अर्ब 63 करोड रकम विनियोजन गर्ने गरेको छ। प्राथमिक तहमा सन्दर्भ पुस्तक अनिवार्य खरिद गर्नुपर्ने प्रावधान छ। प्रत्येक विद्यालयले अनिवार्य कक्षा कोठामा बुक कर्नर बनाउनुपर्छ। पाठ्यक्रम बाहिरका सहयोगी पुस्तक बुक कर्नरमा राख्नुपर्छ। वर्षेनी प्रत्येक कक्षामा नयाँ सहयोगी पुस्तक खरिद गरेर बुक कर्नरमा थप्नुपर्ने हुन्छ। प्राथमिक तहका 30 लाख बालबालिकाका लागि मात्र 45 करोड रकम वार्षिक बुक कर्नरका रूपमा जान्छ। तर राजधानी काठमाडौँकै विद्यालयका बुक कर्नर पुस्तकविहीन छन्। टंगाल माविमा काठमाडौँ महानगरले सन्दर्भ पुस्तक खरिदको बजेट 2 वर्ष यता 3,24,000 रुपैयाँ पठाएको छ। तर विद्यालयका बुक कर्नर कतै विद्यार्थीकै पुस्तकले भरिएका छन् भने कतै धुलो मात्र बाँकी छन्। तयारी अवस्थामा रहेको भएको कारणले गर्दा त्यसलाई हामीले कक्षा कोठामा
ट्रान्सफर गर्न नसकेरको अवस्था हो र अब केही छिटपुट हामीले आवश्यक हुने कक्षाहरूमा पनि हजुरले देखिरहनु भएको छ गरेका छौँ 2-4वटा कक्षाहरूमा त्यो व्यवस्थित पनि भएको छ र आउने शैक्षिक सत्रमा त्यसलाई अब यो बुक कर्नरको अहिले तपाईँले देख्नु भएको छ टोटल्ली स्वरूप तयार भइसकेको छ बुक कर्नरकै अब त्यसमा हामीले बुकहरूलाई व्यवस्थित गर्न लागि बाँकी रहेको काम चाहिँ नि हामी छिटै नै हाम्रो कार्यक्रमभित्र छ र त्यसलाई हामी लन्च गर्छौँ। ललितपुर स्थित नमुना मछिन्द्र माविले त कक्षा 1 बाहेक अन्यत्र बुक कर्नर नै राखेको छैन। कक्षा 1 मा भएको बुक कर्नरमा पनि पुस्तक छैनन्। ललितपुर महानगरले वर्षेनी पठाएको बजेट विद्यालयले सन्दर्भ पुस्तक खरिदमा खर्च गर्ने गरेको छैन। 17वटा क्लासरुम भएको हुनाले त्यही 1 देखि 5 सम्म छुट्टा छुट्टै कोठा उनीहरूको लागि मात्र प्रपोज गर्न गरे भए त्यो बुक कर्नर राख्नु उपयुक्त हुन्थ्यो होला। अब अन्य विद्यार्थी पनि आउने पढ्ने भएको हुनाले तिनीहरूको सामग्री अन्य विद्यार्थीहरूले चलाउने युज गर्ने भएको हुनाले हामीले क्लासमा राख्न सकेका छैनौँ। यो हाम्रो बाध्यता भएको हुनाले यदि हाम्रो भौतिक संरचना र क्लासरुम सफिसियन्ट हुन्थ्यो भने हामी सक्थ्यौँ त्यो कुरामा चाहिँ। शिक्षा मन्त्रालयले 2062 देखि बुक कर्नर बनाउन बजेट विनियोजन गर्दै आएको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई एक विद्यार्थी बराबर 150 रुपैयाँ, 6 देखि 10 सम्म 200 र 11 र 12 का लागि प्रति विद्यार्थी 250 रुपैयाँका दरले बजेट विनियोजन गरिन्छ। एकै शीर्षकमा 18 वर्षदेखि बजेट गए पनि धेरै विद्यालयमा बुक कर्नर नभएको विषयमा सरकारी अधिकारी बेखबर पनि छैनन्। तर रकमको सही सदुपयोग नभएको विषयमा कुनै अनुगमन र कारवाही हुने गरेको छैन। सरकारले कक्षा 8 माथिका 1006वटा विद्यालयमा 4 वर्षदेखि पुस्तकालय बनाउन 6,50,000 का दरले रकम पठाइरहेको छ। तर पुस्तकालय बनाउन गएको रकम समेत सदुपयोग भएको छैन। शिक्षा मन्त्रालयका पदाधिकारी नै रकम सदुपयोग नभएको निर्हिता प्रकट गर्छन्। संहितापछि अनुगमनको जिम्मा स्थानीय तहमा गएको छ। स्थानीय तहले भने बुक कर्नर निर्माण र सञ्चालनलाई कुनै प्राथमिकता दिएका छैनन्। उनीहरू बुक कर्नरको रकम आन्तरिक प्रयोजनमा खर्च गरिरहेका छन्। बुक कर्नरको यति लाख, यसको यति लाख, छात्रवृत्ति यति लाख भनेर यसरी गरेर मानौ 30 लाख भनेर गयो भने त्यो 30 लाख रुपियाँको डल्लै नै उहाँले खर्च गर्दै जानुहुन्छ। जुन चाहिँ प्रायोरिटीमा पर्छ त्यो कुरामा कहिलेकाहीँ यसको पैसा अन्त खर्च भएको होला अथवा विद्यालय कोषमा बचेर बसेको होला। त्यस्तो अवस्था पनि हुनसक्छ। त्यो भएको हुनाले बुक कर्नर सबै ठाउँमा नबनेको अवस्था पनि रहन सक्ने अवस्था हो र अधिकांश स्कुलहरूमा हामीहरूले हेर्दाखेरि बनेको छ। तर त्यसमा हरेक साल बुकहरू जुन थप्न पर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्न पर्ने नयाँ बुकहरू लानु पर्यो नि त, अथवा विद्यार्थीलाई रेगुलर ढङ्गले पढ्न लिएर जाने व्यवस्था हुनुपर्ने, ती कुराहरू म्यानेज हुन सकेका छैन। विद्यार्थीमा पठन संस्कृति बढाउनुका साथै पाठ्यक्रम बाहिरको ज्ञान दिलाउने उद्देश्यले ल्याइएको कार्यक्रम अनुसारको बजेट अन्यत्र खर्च हुँदा पनि सरकारी अधिकारी मूक दर्शक बन्नुले एकातिर संशय पैदा गरेको छ भने अर्कातिर लक्षित बजेट लक्षित क्षेत्रमा खर्च नहुँदा कार्यक्रममाथि नै प्रश्न उठेको छ। क्यामेरामा जय तामाङ र सबिन महर्जनका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। बालबालिकामा पठन संस्कृति विकास गर्न र पाठ्यक्रम बाहिरको ज्ञान दिलाउन बुक कर्नरको ठूलो महत्त्व छ। तर हेर्दै टिठलाग्दा भौतिक संरचना भएका विद्यालयका लागि सरकारले बुक कर्नरलाई कति प्राथमिकता दिने भने हेक्का राखेको पाइँदैन। बर्खायाममा झरीका कारण पठन पाठन अवरुद्ध हुने धेरै विद्यालय छन्। धेरै विद्यालय बाँसका भाटाले बारिएका छन्। कक्षा कोठा अभावमा एकै ठाउँमा 3-4 वटा कक्षाका विद्यार्थी पढ्नुपर्ने स्थिति छ। डेस्क बेन्च नहुँदा कलिला बालबालिका चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। तर सरकारको प्राथमिकता त्यतातिर छँदै छैन। धनुषाको नगरायन नगरपालिकामा रहेको राघो बाबा आदरभूत विद्यालय हो यो, जहाँ डेस्क बेन्च नहुँदा कलिला बालबालिका यसरी भुइँमा बसेर पढ्न बाध्य छन्। विद्यालयको भौतिक संरचना पनि गतिलो छैन। सरकारले भौतिक संरचना निर्माणदेखि मर्मत सम्भारसम्मका लागि पैसा पठाउँछ, तर कनिका छरे जसरी छरिने पैसाले कुनै काम हुँदैन। त्यसमाथि स्थानीय तहले जिम्मा पाएपछि पनि विगतमा जस्तै पहुँचको भरमा विद्यालयहरूलाई पैसा छुट्टिने गरेको छ। डेस्क बेन्च त्यो उसको लागि बेग्लै बजेट छ, फर्निचरको लागि। अब यहाँ सोर्सवालाहरू जसको यहाँ पहुँच छ बालिकामा उसैले प्राप्त गर्छ। राष्ट्रपति के अरे त्यो उसमा थियो सुधार कार्यक्रममा मैले पनि माग गरेको थिएँ। अनि फाइलै यहाँबाट गएन। अब तपाईँ कहाँ विद्यालय बनिरहेछ
मैले पालिकालाई भने तपाईँ कम्तीमा त्यो नयाँ बिल्डिङको लागि डेस्क बेन्च दिनुहोस्, त्यही मरम्मत समाज गरेर 4-5 लाख रुपियाँ दिनुहोस्, हामी त्यसमा झ्याल ढोका लगाएर हामी मतलब काठका सञ्चालन गर्छौँ। बझाङ सदरमुकाम चैनपुरमै रहेको नमुना आधारभूत विद्यालयको अवस्था पनि उस्तै छ। कक्षा 5 सम्म पढाइ हुने यो विद्यालयमा करिब 150 विद्यार्थी पढ्छन्। विद्यालयका 3वटा भवन छन्, तर सबै जीर्ण। विद्यार्थीको भवनभित्र बसेर पढ्न सक्ने स्थिति पनि छैन। भवनहरू, शौचालयहरू अनि यो व्हाइट बोर्डहरू, शैक्षिक सामग्री पनि पर्यो त्यसैमा, र यो बस्ने विद्यार्थी बस्ने कुर्सी टेबलहरूको पनि समस्या छ। त्यस्तै गरी यो पुस्तकालयको पनि एकदम अभाव छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सोलमामा रहेको बालकन्या प्राथमिक विद्यालयको भवन पनि विद्यार्थी बसिसक्नु छैन। त्यस्तै दिप्रुङ चुइचुम्मा गाउँपालिकामा रहेको रोसा भन्ज्याङ प्राथमिक विद्यालय र सोही गाउँपालिकामा रहेको जनता माध्यमिक विद्यालयका भवन पनि टिठ लाग्दा छन्। स्थानीय सरकारको उदासीनताकै कारण विद्यालयको भौतिक संरचनामा सुधार आउन नसकेको प्रधानाध्यापकहरू बताउँछन्। भवनको लागि माग गर्नु पटक पटक गइयो, त्यो हामीसँग त्यसको अभिलेखहरू छ। दर्ता गरेर दर्ता नम्बर नगरपालिकामा दर्ता गरेको भवन माग लगायत अन्य खानेपानी लगायतका योजनाहरू माग गरेको हामीसँग त्यसको हामीसँग बैठकको निर्णयहरू छ। त्यसको त लगेर नगरमा दर्ता गरेको दर्ता नम्बरहरू छ र पटक पटक माग गर्दा पनि हामीले यस विद्यालयलाई भौतिक अवस्थामा कुनै पनि योजनाहरू स्थानीय सरकार नगरबाट प्राप्त नभएको हो। हजुर, कर्णाली प्रदेशका जाजरकोट र मुगुका अधिकांश विद्यालयको अवस्था यस्तो छ। भौतिक संरचनाको दुरावस्था देखाउने यी केही विद्यालय मात्र हुन्। देशभर यस्ता धेरै विद्यालय छन् जसका गतिला भवन छैनन्, डेस्क बेन्च छैनन्, विद्यार्थीले दिनभर पानी पिउन पाउँदैनन्, शौचालयको सुविधा छैन। त्यस्ता विद्यालयका लागि पुस्तकालय र हरेक कक्षामा बुक कर्नरको पूर्वाधार विकास पहिलो आवश्यकता हो। कि दुवै काम सँगै हुँदै जानु पर्ला? यसमा सरकारको स्पष्ट प्राथमिकता हुनु पर्छ कि पर्दैन? सिंहदरबारबाट देख्ने नजरले दूर दराजका विद्यार्थीको पठन स्तर सुध्रिँदैन। पठन स्तर सुधार्न त्यहाँको आवश्यकता देख्न र बुझ्न सक्नुपर्छ। जिल्ला ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। बुक कर्नर बनाउन सरकारले पठाएको रकम किन सदुपयोग हुन सकेन? सन्दर्भ पुस्तक विद्यार्थीले नपाउँदा पनि सरकारले किन अनुगमन गर्न सकेन भनेर हामीले शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका योजना महाशाखा प्रमुख अर्जुन ढकाललाई सोधेका छौँ। बाटै सबै 753वटा अहिले हाम्रा चाहिँ भएका चाहिँ स्थानीय तह अनुगमन गर्न सक्ने पनि सम्भावना देखिँदैन र त्यसै गरी हाम्रा लगभग 30,000 जति चाहिँ सामुदायिक विद्यालयहरू छन्, ती पनि सबै केन्द्रबाट नै अनुगमन गरेर चाहिँ सबै विद्यालयमा पुगेर चाहिँ हेर्न सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ मूलतः स्थानीय तहले त्यसको अनुगमन गर्नुहुन्छ। हाम्रो फ्ल्यास रिपोर्टिङ सिस्टम भन्छ, हामीले चाहिँ तथ्याङ्क मार्फत चाहिँ त्यो विद्यालयले कसरी स्थापना गरेको छ, कसरी सञ्चालन गरेको छ भन्ने कुरा चाहिँ तथ्याङ्क हामीले त्यहाँ पनि सङ्कलन गर्छौँ र त्यसका आधारमा चाहिँ अहिलेको अवस्था के छ भन्ने कुरा हेर्ने गर्छौँ। हामीले अपेक्षा गरेको अनुसारको चाहिँ कर्नरको चाहिँ स्थापना गर्ने विद्यालयहरूको सङ्ख्या चाहिँ तुलनात्मक हिसाबले कम देखिएको छ। त्यसमा चाहिँ मूलतः समस्या के हो भने हाम्रो बजेटको चाहिँ स्केल चाहिँ कम भयो र विद्यालयले चाहिँ गर्नुपर्ने क्षेत्रहरू चाहिँ धेरै भए। पूर्वाधार जस्तो कि बुक कर्नरका लागि चाहिँ पूर्वाधार विकास गर्नु पर्यो, पाठ्यपुस्तक खरिद गर्नु पर्यो, एउटै त्यति मात्रै रकम चाहिँ प्राप्त भएन भन्ने नै मूलतः हामीसँग चाहिँ आएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ त्यो रकमको अलिकति अपर्याप्तका कारणले गर्दाखेरि चाहिँ विद्यालयहरूले चाहिँ जुन यसको मकसद हो त्यो मकसद अनुसारको चाहिँ स्थापना र सञ्चालन प्रयोगको विषय चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसरी चाहिँ अहिले पूर्वाधारका हिसाबले चाहिँ विद्यालयहरूको क्रमशः सुधार भएको छ, राम्रो हुँदै गएको छ हैन। त्यसभित्र चाहिँ रहेर विद्यालयहरूले भवन निर्माण गर्दा भवन निर्माण भएका ठाउँहरूमा चाहिँ यो बुक कर्नर स्थापना गर्नको निम्ति चाहिँ भवनको अपर्याप्तता चाहिँ
भएको छैन, किनभने विद्यालय आवश्यक पर्ने हिसाबले नै कक्षा कोठा निर्माण भएको छ। दुर्गमको ठाउँहरूमा चाहिँ हामीले अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट पनि विद्यालयको भवन निर्माण गर्ने काममा चाहिँ प्राथमिकता साथ तिनीहरू क्षेत्रमा नै केन्द्रीकृत गरेर कार्यक्रमहरू वितरण भइरहेको छ। एकातिर बुक कर्नरका लागि पठाइएको बजेटको सदुपयोग हुन सकेको छैन भने अर्कातिर ग्रामीण क्षेत्रका विद्यालय भौतिक पूर्वाधारकै अभावमा छन्। सरकारले हजुवाका भरमा होइन प्राथमिकता निर्धारण गरेर बजेट छुट्याउन सके मात्र पठन स्तर सुधारिनेछ। अब केही न्यूज संक्षेपमा। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको निलम्बनलाई निष्प्रभावी तुल्याउने संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्र तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संवैधानिक इजलासको आजको आदेशपछि सर्वोच्च फर्कने राणाको अन्तिम प्रयास असफल भएको छ। सर्वोच्चले निलम्बन किन निष्प्रभावी हुनुपर्ने भनी राणासँग जवाफ मागेको छ। यसका लागि राणालाई 7 दिनको समय दिएको छ। राणाले उमेर हदका कारण मङ्सिर 27 गते अवकाश पाउँदैछन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सम्मिलित इजलासले संसद सचिवालयका महासचिवलाई राजनैतिक विषयमा पत्र लेख्ने अधिकार नै नभएको ठहर गरेको छ। 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएपछि राणा निलम्बनमा छन्। महाभियोग सिफारिस समितिले राणामाथि महाभियोग लगाउन सिफारिस गरी असोज 1 गते तत्कालीन सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो। समितिले नयाँ प्रतिनिधि सभाबाट यसलाई टुङ्गोमा पुर्याउन सुझाएको थियो, तर महासचिव गौतमले मङ्सिर 21 गते महाभियोग प्रस्ताव निष्क्रिय भएको र निलम्बन फुकुवा भएको पत्र राणाका साथै विभिन्न निकायमा पठाएका थिए। त्यही दिन पत्र कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट परेको थियो। रिटमाथि सुनुवाईमा कृष्ण प्रसाद भण्डारी, बद्री बहादुर कार्की, शम्भु थापा लगायत 6 जना वरिष्ठ अधिवक्ताले बहस गरे। बहसका क्रममा उनीहरूले महाभियोग प्रस्तावमाथि छलफल गरेर संसदमा छानबिन प्रतिवेदन पेश भएको अवस्थामा राणाको निलम्बन फुकुवा भएको भनेर पत्राचार गरिनु बदमाशीको पराकाष्ठ भएको बताएका थिए। उनीहरूले महाभियोग निष्क्रिय भएको पत्र लेखेर राणालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजेको तथा राजद्रोहात्मक काम गरेको आरोप लगाएका थिए। बहसका क्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले राणाको विषयमा सर्वोच्चको पूर्ण बैठकले धारणा तय गरिसकेकाले अब कुनै छलफल नै आवश्यक नभएको तर्क गरे। बुधबार सर्वोच्चको पूर्ण बैठकपछि सह रजिस्ट्रार नारायण प्रसाद रेग्मीले महाभियोग प्रस्ताव कुन कानूनमा टेकेर निष्प्रभावी बनाइएको हो भनी संघीय संसदका महासचिवलाई पत्र पठाएका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईसँग भेटवार्ता गरेका छन्। पौडेल, दाहाल र भट्टराई बीच आज सिंहदरबारमा भेटवार्ता भएको हो। भेटवार्तामा नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी थिए। अहिलेको गठबन्धनलाई एक ढिक्का बनाएर लैजाने विषयमा छलफल भएको यादवले बताए। भेटमा पौडेलले प्रधानमन्त्रीमा आफ्नो दाबी रहेको भन्दै सहयोगको लागि आग्रह गरे। दाहाल र भट्टराईले कांग्रेसभित्र धेरैजना प्रधानमन्त्रीका आकांक्षी रहेकाले संसदीय दलको नेता चयन भएर आए सोच्ने जवाफ दिए। दाहालले प्रधानमन्त्री आफ्नो पार्टीले पाउनुपर्ने समेत बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफ्नो पार्टी सरकार बनाउने खेलमा नलाग्ने बताएका छन्। एमाले उपाध्यक्ष पौडेलले आज बुटौलमा पत्रकारसँग कुरा गर्दै निर्वाचनमा दोस्रो पार्टी भएकाले आफ्नो पार्टी सरकार निर्माणमा सहभागी नहुने बताएका हुन्। उनले एमाले सरकारमा जानुको साटो प्रतिपक्षमा बस्ने प्रश्न पारे। एमालेले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइ छ। वर्षायाममा बन्द गरिएको मेलम्ची आयोजनाको खानेपानी काठमाडौँमा पुनः वितरण गर्न थालिएको छ। वर्षा सुरु भएपछि बन्द भएको पानी अहिले हिउँदमा पुनः वितरण गर्न थालिएको हो। सिन्धुपाल्चोकको मेलम्ची खोलाको मुहान अम्बाथान स्थित सुरुङ मार्गबाट हालेको पानी मङ्सिर 18 गते काठमाडौँ आइपुगेको थियो। सुरुङ सफा गर्न सुरुमा बागमतीमा बगाइएको पानी मङ्सिर 19 गतेदेखि सुरुङमा भर्न थालिएको थियो। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले आज महाकाल स्थित उपत्यका खानेपानी लिमिटेडबाट पानी वितरण सुरुवात गरे। यसअघि 2077 चैतमा पहिलो पटक मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गरिएको थियो। बैंक तथा वित्तीय संस्थाहरूसँगै सहकारीहरू पनि यति बेला तरलता अभावको गम्भीर समस्या झेलिरहेका छन्। यस सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट।
देशभर करिब 31,000 सहकारी संस्थासँग झण्डै 5 खर्ब निक्षेप छ। यो मुलुकको समग्र ब्याङ्किङ क्षेत्रसँग भएको व्यक्तिगत निक्षेपको 15% हो। यति धेरै पैसाको कारोबार गर्न सहकारी क्षेत्रका लागि बलियो नियामक निकाय छैन। यही कारण जब बैंकहरू ऋण दिन नसक्ने अवस्थामा पुग्छन् र ब्याजदर बढ्न थाल्छ, त्यसपछि सहकारी संस्था डुब्न थालेका खबर आउन सुरु हुन्छ। 2065 तिर विकास बैंक र फाइनान्स कम्पनी नै टाट पल्टिने अवस्थामा पुगेका थिए। त्यसबेला अन्तिम ऋणदाता सुविधा मार्फत नगद पैसा दिएर राष्ट्र ब्याङ्कले उनीहरूको उद्धार गरिदियो। तर अहिले सहकारीहरू त्यस्तै तरलता सङ्कटमा फस्दा राज्यका कुनै पनि निकाय अभिभावकत्व लिन तयार देखिएका छैनन्। सहकारीलाई संविधानले नै अर्थतन्त्रको एक पृथक खम्बा मानेको छ। देशको अर्थव्यवस्थालाई चलायमान बनाउन सहकारी संस्थाको ज्यादै ठूलो भूमिका छ। हरेक वर्ष 5 लाख हाराहारी श्रम शक्ति थपिने यो मुलुकमा भयभरका औद्योगिक एवं व्यावसायिक प्रतिष्ठानले जम्मी 4 लाखलाई रोजगारी दिएका छन्। सरकारले पालेका अरू 5 लाख बाहेक बाँकी मान्छे कि त विदेश जान्छन्, नभए स्वरोजगारीको बाटो रोज्छन्। यस्ता साना उद्यमी र स्वरोजगारहरूलाई वित्तीय पोषण भर्न सहकारीको सबैभन्दा ठूलो योगदान छ। बैंक तथा वित्तीय संस्थामा करिब 18 लाख कर्जा खाता भए पनि वास्तविकमा 4 लाख भन्दा धेरै मानिसले बैंकको ऋण लिएर व्यवसाय गर्न पाएका छैनन्, जबकि सहकारी संस्थाले 73 लाख भन्दा बढीलाई कारोबारको सञ्जालमा जोडेका छन्। मुलुकको आधा अर्थतन्त्र अनौपचारिक क्षेत्रले ओगटेको छ भनिरहँदा त्यसमा ज्यादातर हिस्सा सहकारीकै छ। यसमा भयभर सहकारी समस्यामा पर्ने पनि होइनन्। झण्डै 31,000 सहकारी संस्था भएको मुलुकमा अहिलेसम्म 12 वटा संस्था मात्रै समस्याग्रस्त घोषित भएका छन्। बचत तथा ऋणको कारोबार गर्ने केही ठूला संस्था अहिले नगद प्रवाहको अभावमा समस्या झेल्दैछन्। अहिलेको समस्या के भने एक दुईटा त्यस्ता खालका गलत गर्ने संस्थाहरूका कारणले सबै सहकारी उस्तै हुन् भन्ने हिसाबले मान्छेहरू सहकारीमा पैसा माग्न आएका छन्। विशेष गरी अब हामीले लिक्विडिटी कति राख्छौँ? 15 देखि 20% राख्छौँ। अब 20% तपाईँले लिक्विडिटी राख्नु भएको छ संस्थामा, 21% मान्छे माग्न आयो भने त दिन सकिँदैन नि, किनभने हामीले त सबै पैसा राखेका हुँदैनौँ, लगानी गरेका हुन्छौँ। त्यो लगानी उठेको हुँदैन, त्यसको एउटा निश्चित समय हुन्छ। त्यसो भएको हुनाले सबै संस्था त्यस्तो भागिहालेको त्यस्तो हिँडेको स्थिति होइन, केही संस्थामा समस्या छन्। वित्तीय प्रणालीलाई नगद प्रवाह बढ्ने बित्तिकै अहिले देखिएका सहकारीका समस्या स्वतः हल हुन थाल्नेछन्। तरलताको यो समस्याबाट सहकारी संस्थालाई बाहिर ल्याउन नसके 10औं लाख नेपालीको बचत डुब्ने पक्का छ। त्यो पनि खुन पसिना बेचेर जम्मा गरेको 150 को बचत। समाजको तल्लो वर्गको बचत रकम जोखिममा पर्न थाल्दा राज्यले महत्त्व दिएर समाधान खोज्न पहल गर्नुपर्ने हो। तर जिम्मेवार सरकारी निकाय यसबारे पटक्कै चिन्तित देखिँदैनन्। सहकारी भनेको समुदायमा आधारित संस्था हो र सदस्य केन्द्रित संस्था हो र सहकारीको सिद्धान्तले यो उजुरी गुनासो लिएर नियामक निकायमा धाउनभन्दा पनि सदस्यले नियन्त्रण गर्ने हो, सदस्य मार्फत सदस्यको एक्टिभिटी मार्फत संस्था चल्ने हो भन्ने सन्दर्भ हो हेर्नु। त्यसो हुँदा सहकारीको अवधारणात्मक पाटोबाट पहिले विचार गर्नुपर्छ र यति हुँदाहुँदै पनि नियामक निकाय जुन सहकारी विभाग, केन्द्रमा सहकारी विभाग छ, सङ्घीयता पश्चात नियमनको काम सङ्घ प्रदेश स्थानीय तह 3वटा तहमा पुग्यो र अहिले 761 वटा ठाउँबाट 761 7 प्रदेश 753 स्थानीय तह र सङ्घ अन्तर्गत सहकारी विभाग यति ठाउँबाट सहकारी नियमनको काम हुन्छ। सङ्घीय कार्यान्वयनमा आएपछि 2074 मा नयाँ सहकारी ऐन ल्याए। सहकारी संस्थालाई धेरै हदसम्म सो नियममा बस्न भनियो। यसका लागि थुप्रै व्यवस्था त भए, तर ती व्यवस्था कागजमै सीमित छन्। वर्षौंदेखि राष्ट्र बैंक मातहतमै दोस्रो तहको नियामक निकाय खडा गर्न विषय उठे पनि त्यसको कार्यान्वयन भएको छैन। सहकारी विभागले नियमनको काममा हात हाल्नै सकेको छैन। दायित्व जुन पीडित बचतकर्ताहरूलाई दिनुपर्ने पैसा हो 1 अरब 98 करोड, त्यसमध्ये हामीले चाहिँ अब अघिल्लो वर्षसम्म केही रकमहरू दिएर अब 1 अरब 44 करोड चाहिँ बाँकी छ। अहिले हामीले चाहिँ अलिकति स्पिड पनि बढाएका छौँ कि सञ्चालकहरूको खोजी गर्ने, ऋणीहरूको चाहिँ अचल सम्पत्तिहरू खोज्ने, रोक्ने, अनि ऋणीहरूलाई चाहिँ अब यो पासपोर्ट राजधानी जफत गर्ने र अनि कालो सूचीमा राख्ने सम्मका कारबाहीहरूको सूचना निकाल्दाखेरि अब संस्थाका ऋणी सञ्चालकहरू अहिले समितिको कार्यालयमा उपस्थित भएर आफ्ना कुरा राख्ने र पैसा केही रकमहरू बुझाउने ट्रेन चाहिँ नै अगाडि बढेको छ सर।
प्रभावकारी नियमन नभएसम्म समस्यामा परेका संस्थाको उद्धारमा राज्यले बलियो पहल लिन कठिनाइ हुने सरकारवालाको तर्क छ। कुन विधि र प्रक्रियाको समस्या हल निकाल्ने भनेर बाटो पहिल्याउने दायित्व सरकारको हो। नागरिकको अभिभावकत्व लिने र उनीहरूको जीव धनको रक्षा गर्ने मूल कर्तव्यबाट सरकार र माताहतका कुनै पनि जिम्मेवार निकाय भाग्न पाउँदैनन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। यो वर्ष मात्रै सहकारी विभागमा ठगीका 430वटा उजुरी दर्ता भए। ती उजुरी कति संस्था विरुद्ध हो भन्ने आँकडा भने विभागसँग छैन। यति कमजोर हालतबाट चलेको नियामकले बिग्रँदै गएको परिस्थितिलाई सम्हाल्ने नेतृत्व लिन सक्ला भनेर आशा गर्नै कठिन देखिन्छ। यस्तो बेला समस्याको सुरक्षित अवतरण कसरी हुन सक्छ भनेर हामीले बचत तथा ऋण सहकारी महासंघका अध्यक्ष परितोष पौड्याललाई सोधेका छौँ। हाम्रो सहकारी संस्थाको मालिकको सदस्य हो, नियन्त्रण कसले गर्छ? सदस्यले गर्छ। फाइदा कसलाई हुन्छ? सदस्यलाई हुन्छ। त्यो सदस्य मालिक स्वामित्व नियन्त्रणको हकदार हो भने अनि दुरुपयोग गरेको छैन भने त सदस्यमा बसेर छलफल गर्न सकियो नि त। दुरुपयोग भएको संस्थाका सञ्चालकहरूमा त्यो समस्या देखिएको छ भने त्यसलाई त हामी कारवाही गर्छौँ। तर हामी संस्थाका सदस्यको पैसाको सुरक्षा गर्छौँ। कहिले कहिले एकैचोटि पैसा फिर्ता दिन नसक्ने अवस्था होला। हामीसँग तरलता 15% 10% राखिएको हुन्छ अनि एकैचोटि धेरै साथीहरू आउँदा पैसा फिर्ता दिन नसक्ने अवस्था होला। एकातिर यो छ, अर्कोतिर हाम्रो अर्थव्यवस्था प्रणालीमा देखिएको समस्याको कारणले गर्दा सही समयमा कर्जा भुक्तान गर्न नसकेको अवस्था होला। केही क्यालकुलेसन नमिलेको अवस्था होला। यी प्राविधिक कुराहरूलाई सदस्यहरूले बुझ्न नि पर्छ, किनकि त्यो संस्थाको मालिक सदस्य हो। अब होइन त्यो सञ्चालकहरूले दुरुपयोग गरेको छ, सञ्चालकले चलाएको छ भने त्यस्ता संस्थाहरूलाई कारवाही गर्नुपर्छ। अहिले तपाईँले लिएका एकाध संस्थाहरूको नाम चाहिँ त्यो संस्थाको सञ्चालकले दुरुपयोग गरेको हो भने त्यसलाई कारवाहीको विषय बनाउनुपर्छ। तर त्यो सञ्चालकले सञ्चालन गर्दा गर्दै दुरुपयोग नगर्दै यो खालको समस्या आएको छ भने त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। त्यो विषयमा हामी त्यो संस्थाको संरक्षण उभिन्छौँ। सहकारी संस्थाहरू गम्भीर समस्यामा पर्नुको दोष सरकार र नियामक निकायलाई मात्र दिएर उम्कन मिल्दैन। सहकारीका सञ्चालक र सहकारीका सदस्य पनि यसमा उत्तिकै दोषी छन्। सङ्कलित रकम सेयर सदस्यमा मात्र लगानी गर्नुपर्ने व्यवस्था विपरीत मनमौजी कर्जा प्रवाह गर्ने शैलीमा सुधार नआएसम्म सहकारी संस्थाहरू जति बेला पनि समस्यामा फस्ने अवस्था कायमै रहन्छ। अब केही न्यूज संक्षेपमा। त्रिभुवन विश्वविद्यालयका 10,000 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसमा आज आयोजित विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा 2078 असार 1 देखि 69 जेठ मसान्तसम्म ट्रान्सक्रिप्ट लिएका 62,237 मध्ये 10,237 विद्यार्थी दीक्षित भएका हुन्। समारोहमा विद्यावारिधि, एमफिल, स्नातकोत्तर र स्नातक तहमा सर्वोत्कृष्ट अङ्क ल्याउनेहरूलाई पदक वितरण गरियो। समारोहमा त्रिविका कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, शिक्षा मन्त्री देवेन्द्र पौडेल, भारतको सेन्ट्रल युनिभर्सिटी अफ पन्जाबका पूर्व उपकुलपति राघवेन्द्र पी तिवारी लगायत सहभागी थिए। नेपालमा स्तनपान गराउने महिलाको संख्या उल्लेख्य घटेको एक सर्वेक्षणले देखाएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले 57% महिलाले मात्र स्तनपान गराउने गरेको देखाएको छ। सन् 2016 मा यस्तो संख्या 66% थियो। शिशुलाई लामो समयसम्म स्तनपान नगराउँदा र पौष्टिक खानाको अभावमा उमेर अनुसार उचाइ वृद्धि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर 25% बालबालिकामा होचोपन रहेको सर्वेक्षणले देखाएको छ। किशोरी अवस्थामा गर्भवती हुनेको संख्या उच्च देखिएको छ। 15 देखि 19 वर्ष उमेर समूहका हरेक 1000 किशोरी मध्ये 71 जना गर्भवती हुने गरेको देखिएको छ। यो संख्या कर्णाली प्रदेशमा सबैभन्दा धेरै छ। कर्णालीमा 15 देखि 19 वर्ष उमेरका 21% किशोरी गर्भवती हुने गरेका छन्। सर्वेक्षणले पूर्ण मात्रामा खोप पाउने शिशुको संख्या समेत घटेको देखाएको छ। नेपालमा 52% बालबालिकाले मात्र पूर्ण खोप पाएका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। निर्वाचन आयोगले आज आफ्नै परिसरमा निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिता शीर्षकमा अन्तर्क्रिया राख्यो। अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू सहभागी थिए। प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचनमा राजनीतिक दलहरूले महिलामाथि व्यापक विभेद गरेको मात्र भनेनन्, महिलालाई अवसरबाट वञ्चित गरेर हिंसा नै गरेको आरोप लगाएका छन्।
हामीलाई स्थानीय तहको निर्वाचन र अहिलेको निर्वाचनमा लागेको कुरा के हो भने उम्मेदवारीमा व्यापक रूपमा विभेद भयो भन्ने हामीले देख्छौँ राजनीतिक दलहरूबाट। म स्थानीय तहको तपाईँलाई उदाहरणको रूपमा उल्लेख गरौँ। साँच्चै भन्नुहुन्छ भने कोटा पुर्याउनको निम्ति मात्रै स्थानीय तहमा पनि उम्मेदवारी दिइयो, तोकिएको छ नि त, कोटा त पुर्याउनु पर्ने हुन्छ। र निर्वाचन आयोगले स्थानीय तहको प्रमुख वा उपप्रमुख पदमा दुईटैमा उम्मेदवारी दिएमा एउटा महिला अनिवार्य भनेर कानुनले भनौँ। तर हामीले के भन्यौँ भने यदि एउटा मात्रै दिइन्छ भने त्यो महिला नै हुनुपर्दछ भन्ने कुरालाई अवज्ञा गरियो। त्यसकारण कोटा पुर्याउन पनि अलिकति छलकपटै गरेर के जसरी हुन्छ हेर्दाखेरि चाहिँ गरे जस्तो देखिने, तर यथार्थमा उम्मेदवारीमा त्यो स्थिति सिर्जना नहुने अवस्थाले पनि यो महिला हिंसाको अवस्था सिर्जना गरेको छ। यसलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। अहिले महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। तारे होटलका सभा हलमा हिंसा विरुद्धका आवाज उठाइए पनि घटनामा कमी आउन सकेको छैन। पछिल्लो ज्वलन्त उदाहरण बन्न पुगेको छ राजधानीकै एक विद्यालयका प्रधानाध्यापकबाट छात्राहरूमाथि यौन दुर्व्यवहार भएको घटना। विडम्बना चाहिँ के भने पीडित विद्यार्थीले 2 वर्षदेखि दुर्व्यवहार खेप्दै आएको भने पनि शिक्षिकाहरू आरोपित प्रधानाध्यापककै पक्षमा उभिए। घटना बल्ल प्रहरी सामु पुगेको छ। यौन दुर्व्यवहारको आरोप लागेका प्रधानाध्यापक फरार भएका छन्। काठमाडौँको टोखा नगरपालिका 10 स्थित मनोहरा माविको वातावरण आइतबार सामान्य रहेन। विद्यालयका प्रधानाध्यापक माधव प्रसाद भट्टराईले कक्षा 8, 9 र 10 का छात्राहरूलाई 2 वर्षदेखि यौनजन्य दुर्व्यवहार गर्दै आएको बाहिरियो। आक्रोशित विद्यार्थीले भट्टराईको कार्यकक्षमा तालाबन्दी गरे। 3 दिनसम्म पठन पाठनको वातावरण बिथोलियो। विद्यालयकै बाल क्लब र अभियन्ताहरूको साथ पाएपछि पीडितहरूले मुख खोलेका हुन्। कति टाइम गर्यो हैन, अहिलेसम्म गरेको छ कि छैन, अनि साथीहरूलाई छैन यो उमेर भनेको त गर्ने टाइम हो रे, तिमीले गरेको छ कि छैनौ त्यस्तो सोध्ने। अनि त्यसपछि कस्तो आफूलाई अनकम्फर्टेबल फिल हुने गरेर हैन टच गर्ने क्या। अनि हाम्रो सँगै एउटै ब्याचमा पढ्ने साथीलाई चाहिँ उसको चेस्टतिर पनि सबैतिर छुइदिनु भएको छ अरे हैन। अनि त्यो पछाडि हुन्छ नक नै खोलिदिनु भएको अरे हैन। 3 वर्ष अघि मनोहरा माविमा पुगेका भट्टराई 4 महिनामा प्रधानाध्यापक बने। प्रधानाध्यापक बनेदेखि नै छात्राहरूलाई उनको छुवाईमाथि शङ्का लाग्यो, तर छुट्याउन सकेनन्। तर उनीहरूले छात्रा र छात्र बीचमा प्रधानाध्यापकको व्यवहार फरक भएको अनुभव गरे। केटाहरूलाई अलि झर्केर गाली गर्ने, केटीहरूलाई चाहिँ राम्रोसँग गरे, तर केटीहरूलाई टच पनि अलि नराम्रोसँग टच गर्ने। एक छात्राले प्रधानाध्यापक भट्टराईको ज्यादती विरुद्ध मुख खोलिन्। उनको पढाइ राम्रै थियो, तर उनलाई परीक्षामा फेल मात्र गराइएन, विद्यालयबाटै निष्कासन गरियो। उसले आवाज उठाउँदा चाहिँ हैन सुरुमा चाहिँ साथीहरूले सपोर्ट गर्छु भनेर रहेछ, अनि गरेन रहेछ के पछि चाहिँ अब हेडसरको भएपछि चाहिँ कसैले सपोर्ट गरेन रहेछ क्या। अनि ऊ एक्लैले मात्र गरेको रहेछ। अनि उसलाई चाहिँ 4वटा सब्जेक्टमा फेल बनाएर अनि 10 को फर्म उसको पुरा नभएर अरे, अनि 10 को पुरा भएन अरे जन्म दर्ता यस्तो उस्तो। अनि 8 को एक्जाम चाहिँ कसरी दियो त हैन। अनि त्यस्तो कुरा गर्दा पनि हामीलाई गाली गर्नुभयो स्कुलमा पनि। उसलाई पनि त्यसरी नै निकालेको यस्तो कुरा उठाएको भएर निकालेको। एक छात्राले त प्रधानाध्यापकको व्यवहारबारे परिवारका सदस्यले चासो नदिएपछि आत्महत्याको प्रयास समेत गरिन्। प्रधानाध्यापकको बदमाशी बाहिरिएपछि उनी सहित अन्य शिक्षक शिक्षिकाले फोन मार्फत अभिभावकलाई धम्क्याए, तर विद्यार्थी पछि हटेनन्। 3 दिनसम्म विद्यालय परिसरमा प्रहरी समेत खटाइयो। यसबीचमा उनीहरूले राष्ट्रिय बाल अधिकार परिषद, बाल हेल्पलाइन लगायत सङ्घ संस्थाका साथै नगरपालिकाको नगर बाल सञ्जाललाई गुहारे, तर कतैबाट सहयोग पाएनन्। राज्यको उपस्थिति शून्य प्राय छ, किनभने पहिलो दिन चाइल्ड हेल्पलाइन 1098 को चाहिँ पदाधिकारीहरू त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो, तर दोस्रो दिनदेखि नै उहाँहरू त्यो दिनदेखि त्यहाँबाट निस्केर जानुभए पछाडि उहाँहरू न पीडित विद्यार्थीहरूसँग सम्पर्कमा हुनुहुन्छ, न अभिभावकहरूसँग सम्पर्कमा हुनुहुन्छ। मङ्सिर 19 गते महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा 1 जना पीडितको जाहेरी दर्ता भयो। मेरो पृष्ठभूमिमा रहेको मनोहर माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराईमाथि
बाल यौन दुरुपयोग गरेको जघन्य आरोप लागेको छ। उनी विरुद्ध जाहेरी परेको आज 5 दिन बितिसक्दा समेत उनी पक्राउ पर्न सकेका छैनन्। प्रधानाध्यापक भट्टराईबाट 10 भन्दा बढी छात्रा प्रताडित छन्। पीडित अन्य विद्यार्थी पनि जाहेरी दिने तयारीमा छन्। जोगिनका लागि एमाले सम्बद्ध शिक्षक संगठनको साथ खोजिरहेका प्रधानाध्यापक भट्टराई जाहेरी परेदेखि नै फरार छन्। निज शिक्षकको विरुद्धमा जाहेरी दरखास्त पर्न आएको छ प्रहरीवृत्त महाराजमा र उक्त जाहेरी दर्ता गरिसकेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। निज व्यक्ति अहिले फरार छन् र प्रहरीद्वारा खोजीको सूचीमा छन्। बालबालिकालाई एकान्तमा लग्नु, संवेदनशील अङ्ग छुनु वा अन्य कुनै अस्वाभाविक व्यवहार गर्नु बालबालिका ऐन 2075 अनुसार बाल यौन दुरुपयोग हो। मुलुकी अपराध संहितामा बाल यौन दुरुपयोग गर्नेमाथि 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। यो व्यवस्थाका बावजुद शिक्षकबाटै एकपछि अर्को यौन दुरुपयोगका घटना भइरहेका छन्। पछिल्लो 5 वर्षमा छात्रालाई जबरजस्ती करडी गरेको आरोपमा 75 शिक्षक पक्राउ परेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी तीनै निकायका सुरक्षाकर्मी तैनात छन्। आगो निभाउन 3वटा दमकल तयारी अवस्थामा छन्। बिरामीलाई अस्पताल पुर्याउन एम्बुलेन्स तयार छन्। विमानस्थलमा एउटा जहाज अवतरणको क्रममा दुर्घटनामा पर्छ र आगो लाग्छ अनि उद्धारमा खटिएका सबै निकायले आफ्नो जिम्मेवारी निर्वाह गर्छन्। जनवरी 1बाट सञ्चालनको तयारीमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज महत्त्वपूर्ण दिन पनि हो। विशेष गरेर एउटा जहाज ल्यान्ड गर्ने बेलामा कुनै पनि हिसाबले दुर्घटना भयो भने त्यो दुर्घटनालाई कसरी कम क्षति गर्न सकिन्छ भन्ने हिसाबले फुल फेजको यति बेला एक्सर्साइज गरिएको छ। यो दृश्य साँच्चैकै विमान दुर्घटना भएर आगलागी भएको होइन। केही दिन अघि मात्रै क्यालिब्रेसन फ्लाइट सकेको विमानस्थलले शुक्रबार फुल स्केल इमर्जेन्सी एक्सर्साइजको दृश्य हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जनवरी 1 अर्थात् पुस 17 गतेदेखि सञ्चालनको तयारीमा छ। विमानस्थलमा जडित उपकरणको केही दिन अघि मात्र यान्त्रिक परीक्षण अर्थात् क्यालिब्रेसन फ्लाइट सकिएको छ। एरो थाईले गरेको क्यालिब्रेसन फ्लाइटको अन्तिम प्रतिवेदनको पर्खाइमा छ विमानस्थल। विमान उडान र अवतरणका क्रममा हुने दुर्घटना र त्यसबाट मानवीय क्षति कम गर्न विमानस्थल परिसरमा प्रदर्शन अर्थात् डेमो गरिएको हो। विमानस्थल सञ्चालनमा ल्याउनु अघि र सञ्चालनको प्रत्येक 2 वर्षको अवधिमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको प्रावधान अनुरूप शुक्रबार डेमो गरिएको हो। विमानस्थलहरूमा हरेक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको डक 9137 पार्ट 7 मा चाहिँ उल्लेख गरेको छ। त्यो चाहिँ एयरपोर्ट इमर्जेन्सी प्लानिङ हो र इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको एनेक्स 14 र यो एयरपोर्ट इमर्जेन्सी प्लानिङका डकुमेन्टहरूको आधारमा रहेर पोखरा इन्टरनेसनल एयरपोर्टको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट इमर्जेन्सी प्लान तयार भएर स्वीकृत भइसकेको अवस्था छ। त्यसैको आधारमा चाहिँ हामीले यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज आज सम्पन्न गरेका हौँ। हवाई दुर्घटना पश्चात हुने आगो लागि नियन्त्रणमा दमकलको प्रयोग, घाइतेलाई तत्काल रेस्क्यु गरी एम्बुलेन्स मार्फत अस्पताल पुर्याउने व्यवस्था, उद्धारमा समन्वय लगायतमा अभ्यास गरिएको हो। दुर्घटना पछिका 13 विभिन्न विषय र उद्धारका लागि आवश्यक अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको सहकार्य र चिकित्सकको तत्काल उपलब्धताको व्यवस्था मिलाइएको थियो। अहिले दुर्घटनापछि घाइतेलाई चाहिने ट्रमा अस्पतालको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई जिम्मा दिइएको छ। यस अस्पतालको सहकार्यमा अन्य अस्पतालमा समेत गरी 150 जनाको उपचार गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक विमानस्थललाई समेत अन्तर्राष्ट्रिय तर्फ सारिनेछ। विमानस्थलबाट नेपाल एयरलाइन्स र निजी क्षेत्रको बुद्ध एयरले भारतका विभिन्न गन्तव्यमा उडानको तयारी थाले पनि अन्य विभिन्न कम्पनी आउने बारे ठोस निर्णय भएको छैन। विमानस्थलबाट 2 किलोमिटरको दूरीमा रहेको ल्यान्डफिल्ड साइट विमानस्थल सञ्चालनमा चुनौती मानिएको छ। बाटोघाटोदेखि लिएर हरेक कुराहरूलाई चाहिँ त निरन्तर रूपमा चाहिँ त त्यसलाई राम्रो बनाउन सकियो भनेर त्यसको क्षमता अथवा त्यसको चरणहरू राम्रो बनाउन सकियो भने अवश्य पनि भोलिका दिनमा यो एयरपोर्ट उदाहरणीय एयरपोर्ट बन्नेमा दुई मत रहने छैन। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा।
नेपाल टी20 लीग क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संज्ञानले पहिलो संस्करणको लीगको खेल तालिका आज सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा पुस 8 गते काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ। 6 टोली सहभागी प्रतियोगितामा 34 खेल हुनेछन्। पुस 26 गतेसम्म चल्ने प्रतियोगिताको लीग चरणमा दिनमा 2 खेल हुनेछन्। काठमाडौँ गुर्खाजले भने लगानी सुरक्षित नहुने कारण देखाउँदै गत साता प्रतियोगिताबाट बाहिरिने निर्णय लिएको थियो। अब विश्वकप फुटबलको प्रसङ्ग सरिता श्रेष्ठबाट। विश्वकप फुटबलमा क्वार्टर फाइनल खेल सुरु भएको छ। 5 पटकको विश्व विजेता ब्राजिलले अहिले क्रोएसियासँग खेलिरहेको छ। खेल भर्खरै सुरु भएको हो। विश्वकपको सबै 22 संस्करण खेलेको ब्राजिलले 14औं पटक क्वार्टर फाइनलमा प्रतिस्पर्धा गरिरहेको छ। यसअघि 13 पटक क्वार्टर फाइनल खेल्दा ब्राजिल 8 पटक सेमी फाइनलमा पुगेको थियो। पछिल्ला 4 मध्ये 3 क्वार्टर फाइनलमा भने ब्राजिल हारेको थियो। क्रोएसिया गत संस्करणको उपविजेता हो। समूह चरणको पहिलो खेलमा मोरोक्कोसँग गोल रहित बराबरी खेलेको क्रोएसियाको सबैभन्दा उत्कृष्ट खेल क्यानाडा विरुद्ध 4-1 गोलको जित हो। उसले प्री क्वार्टर फाइनलमा जापानलाई टाई ब्रेकरमा 3-1 गोलले हराएको थियो। यसअघि ब्राजिल र क्रोएसिया विश्वकपमा 2 पटक आम्ने सामने भएकोमा दुवै पटक ब्राजिलले बाजी मारेको थियो। विश्वकप फुटबलमा आज मध्यराती दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाले सेमी फाइनल प्रवेशका लागि युरोपेली राष्ट्र नेदरल्यान्ड्सको सामना गर्दैछ। यी दुई राष्ट्र बीचको फुटबल इतिहास रोमाञ्चक छ। सन् 1978मा नेदरल्यान्ड्सलाई हराएर अर्जेन्टिना पहिलो पटक विश्व विजेता बनेको थियो। त्यसको 2 दशकपछि सन् 1998को विश्वकपमा भने अर्जेन्टिनालाई क्वार्टर फाइनलमा 2-1 ले हराएर नेदरल्यान्ड्स सेमी फाइनलमा पुग्यो। सन् 2014मा भने अर्जेन्टिनाले बदला लियो। त्यतिखेर डच टोलीलाई सेमिफाइनलमा हराएको अर्जेन्टिनाले यसपालि सेमिफाइनलको टिकट काट्ला कि नकाट्ला वा नेदरल्यान्ड्सले नै बदला लिनेछ। विश्व फुटबलमा नेदरल्यान्ड्स बलियो टोली हो। उसले स्तरीय खेल खेल्दै आएको पनि छ। राम्रो खेलेर मन जित्ने गरे पनि महत्त्वपूर्ण प्रतियोगिता र निर्णायक खेलमा भने नेदरल्यान्ड्सले हार बेहोर्दै आएको छ, जसका कारण नेदरल्यान्ड्सलाई अभागी राष्ट्र पनि बन्ने गरिएको छ। उसले अहिलेसम्म विश्वकपको उपाधि जित्न सकेको छैन। नेदरल्यान्ड्स यसअघि 1974, 1978 र 2010मा विश्वकपको फाइनलमा पुगेको थियो, तर तीनै पटक पराजित भयो। प्रशिक्षक लुइस भान गालले यो पटक उपाधि जितेर मात्र फर्किने बताएका छन्। उनले विश्वकप सुरु हुनु अगाडि नै उपाधि जित्ने दाबी गरेका हुन्। क्वार्टर फाइनलसम्म आइपुग्दा नेदरल्यान्ड्स अपराजित छ। समूह चरणमा इक्वेडरसँग 1-1 गोलको बराबरीमा रोकिएको नेदरल्यान्ड्सले प्री क्वार्टर फाइनलमा अमेरिकालाई 3-1 गोलले हराएर अन्तिम 8मा स्थान बनाएको हो। नेदरल्यान्ड्सको फरवार्ड लाइन निकै सशक्त देखिएको छ। उसको खेलमा प्रभाव पार्न सक्ने 2 खेलाडी मेम्फिस डिफे र कोडी गाक्पो हुन्। क्रिएटिभ हबको संज्ञा पाएका डिफे नेदरल्यान्ड्सका लागि 30 खेलमा 24 गोल गरेका छन्। गाक्पोको नाममा 3 गोल छ। तर आज अर्जेन्टिनालाई हराउन भने सजिलो हुने छैन। यसो त जारी विश्वकपको सुरुवातमा अर्जेन्टिनाका लागि राम्रो रहेन। ऊ पहिलो खेलमा एसियाली राष्ट्र साउदी अरबसँग पराजित भयो। त्यसपछि भने उसले लय लियो। बाँकी खेल जितेर अन्तिम 8मा स्थान बनाएको हो। अर्जेन्टिना र नेदरल्यान्ड्स आज मध्यराती 89,000 दर्शक क्षमताको लसेल रङ्गशालामा आम्ने सामने हुँदैछन्। अर्जेन्टिनाका प्रशिक्षक स्कालोनीले 2 उत्कृष्ट टिम आम्ने सामने हुँदा सुन्दर खेल हेर्न पाइने भनेका छन्। उनले नेदरल्यान्ड्स सजिलो प्रतिद्वन्दी नभएको तर खेल भने अर्जेन्टिनाले जित्ने दाबी गरेका छन्। अर्जेन्टिनाका मुख्य खेलाडी लियोनल मेस्सी हुन्। जारी प्रतियोगितामा 1 पेनाल्टी खेर फालेका मेस्सीले 3 गोल गरेका छन्। आजको खेल 35 वर्षीय मेस्सीका लागि करियरको महत्त्वपूर्ण क्षण हुनेछ, किनभने उनले यसपछिको विश्वकप सम्भवतः खेल्ने छैनन्। आफू उत्कृष्ट स्ट्राइकर भए पनि उनले अर्जेन्टिनालाई विश्वकपको उपाधि दिलाउन सकेका छैनन्। त्यसैले उनले जितका लागि हर प्रयास गर्नेछन्। प्री क्वार्टर फाइनल खेल गुमाएका विङ्गर डी मारिया प्रशिक्षणमा फर्किएका छन्। मारियाले नेदरल्यान्ड्सका प्रशिक्षक लुइस भान गाललाई म्यान्चेस्टर युनाइटेडमा रहँदा खराब प्रशिक्षक भनेका थिए। उनले गाललाई खराब साबित गर्न कस्तो प्रदर्शन गर्लान्, फुटबल प्रेमीहरू निकै कौतूहल छन्।
नेदरल्यान्ड्सका प्रशिक्षक लुइस भान गालले सन् 2016मा म्यान्चेस्टर युनाइटेड छोडे। त्यसको 4 वर्षपछि उनी फुटबल क्षेत्रबाटै एकाएक गायब भए। त्यतिखेर उनी 69 वर्षका थिए। 2020 को अन्त्यतिर मात्रै उनी कहाँ छन् भन्ने पत्ता लाग्यो। उनी अस्पतालको शय्यामा थिए किनभने उनी क्यान्सर पीडित थिए। तर उनले खेलाडीलाई आफ्नो स्वास्थ्य समस्या सुनाएनन् भने प्रशिक्षण दौरान नै आफ्नो कमजोरी देखाए। भान गाललाई डाक्टरले क्यान्सर भएको रिपोर्ट सुनाउँदै गर्दा उनले आँखा चिम्लिँदै स्वीकार गरे। तर खुसीको कुरा उनले आफ्नो 90% क्यान्सर उपचार योग्य रहेको थाहा पाए। क्यान्सरको पीडा भने उनले त्यसअघि नै झेलिसकेका थिए। उनले पहिली पत्नीलाई क्यान्सरकै कारण गुमाएका थिए। पीडा र डरको सामना गर्न तयार रहँदै उनले उपचार गराए। उनका लागि उपचारको पहिलो 3 साता निकै पीडादायी रहे। उनी गोप्य रूपमा उपचारमा रहेका बखत 2021 को गर्मीमा डच टोली भर्खरै युरोकपबाट बाहिरिएको थियो। मुख्य प्रशिक्षकले राजीनामा दिए। भान गालले 2014 को विश्वकपमा सेमिफाइनल सहित 2 पटक नेदरल्यान्ड्सको टोलीलाई प्रशिक्षण दिएका थिए। नेदरल्यान्ड्स टोली प्रशिक्षक विहीन बनेपछि डच फुटबल सङ्घ भान गाल दोस्रो पत्नीको इच्छा विपरीत प्रशिक्षणमा फर्किन्नन् भन्ने जान्न चाहन्थ्यो। भान गालले सङ्घको प्रस्ताव सहजै स्वीकारे तर क्यान्सरको कुरा गरेनन्। उनले कोलोस्टोमी ब्याग र एक क्याथेटर आफ्नो ट्र्याक सुटमा लुकाउँदै 2021 को अगस्तदेखि डच टोलीको प्रशिक्षणको जिम्मा लिए। प्रशिक्षणका दौरान उनले खेलाडी सामु कहिल्यै आफ्नो स्वास्थ्य समस्या देखाएनन्। दिउँसो प्रशिक्षण पछि उनी घर जानुको साटो अस्पताल फर्कन्थे। अस्पतालको शय्यामा फोनमा फिल्म हेर्दै रात बित्थ्यो। उनले मिडियाबाट बस्न अस्पतालको पछाडिको ढोकाबाट भित्र बाहिर गर्ने व्यवस्था मिलाएका थिए। सन् 2018 को विश्वकपमा डच टोली छनौट नहुनुको पीडा बिर्साउने योजना उनले अस्पतालको शय्यामा बनाए। क्यान्सरलाई ठुलो ठानेनन्। 1 वर्ष अघि उनी विश्वकप छनौटको खेलका लागि रङ्गशालामा व्हीलचेयरमा उपस्थित थिए। खेल नेदरल्यान्ड्सले जित्यो। खेलको खुसीमा भान गाल व्हीलचेयरबाट खसे। कम्मरमा चोट लाग्यो। अन्ततः 8 महिना अघि उनको क्यान्सरसँगको लडाईँ सार्वजनिक भयो। यो खुलासाबाट खेलाडीहरू चकित भए। उनीहरूले चाँडै नै भान गालका लागि लड्ने सङ्कल्प गरे। ती सङ्कल्प सहितको उत्कृष्ट प्रदर्शनले डच टोली कतार विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। भान गालले टचलाइन सम्हालेको आफ्नो पछिल्लो कार्यकालमा डच टोलीले कुनै खेल हारेको छैन। नेदरल्यान्ड्सले आज राति अर्जेन्टिना विरुद्धको खेलमा जितलाई निरन्तरता दिन्छ कि दिँदैन धेरैको चासो छ। आजको 2 खेलबाट सेमिफाइनल खेल्ने 2 टिमको टुङ्गो लाग्नेछ। त्यस्तै बाँकी 2 क्वार्टर फाइनल खेल भोलि हुनेछन्। डिफेन्डिङ च्याम्पियन फ्रान्सको सामना इङ्ल्यान्डले गर्नेछ। यस्तै अर्को क्वार्टर फाइनलमा पोर्चुगल र मोरोक्को फिर्नेछन्। यसैबीच चलचित्र विकास बोर्डले सिनेमा घरहरूले चलचित्र देखाउन मात्र इजाजत पत्र लिएकोले जारी विश्वकपका खेलहरू नदेखाउन निर्देशन दिएको छ। यदि फुटबल देखाइएको पाइएमा नियम अनुसार कारबाही गरिने पनि सङ्घका अध्यक्ष भुवन केसीले जारी गरेको पत्रमा उल्लेख छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। सर्वोच्च फर्किने राणाको अन्तिम प्रयास असफल। निलम्बन फुकुवाको पत्र कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बन निष्प्रभावी हुनुपर्ने कारण राणासँगै माग। बचत तथा ऋणको कारोबार गर्ने ठूला सहकारी नै नगद प्रवाहको समस्यामा। अधिकांश सहकारी गम्भीर तरलता सङ्कटमा फस्दा पनि राज्यका निकाय मौन। बुक कर्नरका नाममा वर्षेनी 1.5 अर्ब खर्च हुँदा पनि राजधानीकै विद्यार्थीले पाउँदैनन् सन्दर्भ पुस्तक। दूरदराजका विद्यार्थी भने चिसो भुइँमा न छाना न त शौचालय नै। कांग्रेस नेता पौडेल समेत प्रधानमन्त्री बन्ने दौडमा। दाहाल र भट्टराईसँग सहयोगको याचना। दाहालको आफ्नै दाबी। एमाले भन्छ प्रतिपक्षमै बस्छौं। र विश्वकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल। क्रोएसियाले ब्राजिलको सामना गर्दै मध्यराती अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.